लुम्बिनी प्रदेश में 4,000 बढी एचआईवी संक्रमित उपचाररत रहेको प्रदेश को स्वास्थ्य मंत्रालयले जनाएको छ। 35औं विश्व एड्स दिवस को अवसर में बुटवल में आयोजित पत्रकार सम्मेलन में प्रदेश में 4,325 जना एचआईवी संक्रमित एआरटी औषधि सेवन गरिरहेको जानकारी गराएको हो। प्रदेश का 12 जिला मध्य में सबैभन्दा धेरै रूपन्देही में 1,487 जना उपचाररत रहेको प्रदेश स्वास्थ्य निर्देशनालय का सूचना अधिकारी मानव बहादुर ओलीले जानकारी दिनुभएको छ। सरकारी तथ्यांक अनुसार में एचआईवी संक्रमित को संख्या 5% बढेको छ। प्रदेश का 12 जिला में 23 वटा एचआईवी जांच करने केन्द्र, 23 वटा बच्चा में एचआईवी परीक्षण को लागि नमूना संकलन केन्द्र, 11 जिला में 15 वटा एआरबी सेंटर रहेका ओलीले बताउनु भएको छ। आमाबाट बच्चामा एचआईवी संक्रमण रोक्न गर्भवती महिलाको अनिवार्य एचआईवी टेस्ट प्रभावकारी भएको उहाँले बताउनु भएको छ। सेभ द चिल्ड्रनका मिम बहादुर सिंहले कैदी बन्दीहरूमा जोखिम समूहमा परेको बताउनु भएको छ। कैदीबन्दीको क्षमता भन्दा बढी राख्ने र लामो समय राखिँदा उनीहरूमा समलिङ्गी यौन व्यवहार हुँदा उनीहरू जोखिममा परेको उहाँले बताउनु भएको छ। सामान्यतया जनसङ्ख्याको 1% जोखिम समूहमा रहेको अवस्थामा 5% भन्दा बढी संक्रमणको दर भएको खण्डमा केन्द्रीकृत संक्रमण भनिन्छ। एचआईभी संक्रमितहरूमा प्रतिरक्षा प्रणाली कमजोर हुने भएकाले अन्य रोगहरूको पनि संक्रमण देखिने गरेको उहाँले बताउनु भएको छ। एचआईभी संक्रमितहरूप्रति हुने लाञ्छना र भेदभाव हटाउन समुदायको भूमिका महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। राष्ट्रिय एचआईभी एड्स महासङ्घ लुम्बिनी प्रदेशका सुपरभाइजर अर्चन खिवालले अस्पतालको सेवालाई व्यवस्थित बनाउन जरुरी रहेको बताउनु भएको छ। औषधि सेवनसँगै नियमित जाँच महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। संक्रमितलाई आवश्यक दैनिक जीविकोपार्जन हुने गरी सहयोग र सुविधा सम्पूर्ण उपचार जरुरी रहेको उहाँले बताउनु भएको छ। स्थानीय प्रदेश र सङ्घ तिनै तह सरकारबाट आवश्यक बजेट विनियोजन नहुँदा पछिल्लो समयमा संक्रमितहरू समस्यामा परेको उहाँले बताउनु भएको छ। सन् 2006 रूपन्देहीमा यो अभियान सुरु भएको उहाँले बताउनु भएको छ। नेपालमा सन् 1988 पहिलो संक्रमित भेटिएको थियो। यसैबीचमा 35औं विश्व एड्स दिवसको अवसरमा बुटवलमा विभिन्न कार्यक्रम गरी दिवस मनाउने लुम्बिनी प्रादेशिक अस्पतालका एचआईभी फोकल पर्सन भीमप्रसाद केवालीले जानकारी दिनुभयो। दिवसको अवसरमा बिहिबार प्रादेशिक अस्पतालबाट सामाजिक संस्थाहरूको सहभागितामा प्रभात फेरी कार्यक्रम सुरु हुने र नगर परिक्रमा गरी कोर सभा गरिने उहाँले जानकारी दिनुभएको छ। एड्स अन्त्यका लागि समानताको सुनिश्चितता भन्ने नारासहित यो वर्ष विश्वभर मनाइँदैछ।